सोनादा मुंडा कोठीका सिन्कोना फॉरेस्ट लोवर अनि अपर समाज निवासी चितरंजन मुखिया अनि प्रभास सुब्बा क्रमेले गत 23 मई 2020 अनि 21 मई 2020 को दिन बाहिरबाट आफ्नो क्षेत्र आएका थिए। गाउँवासीको सक्रियता एवं मुंडाकोठी ग्राम पञ्चायतको सहयोगले निर्माण गरिएको क्वारेन्टाइन गृहबाट आज 14 दिनको अवधि समाप्त गरी क्वारेन्टाइन मुक्त भएका छन् भने ग्रामवासीद्वारा खदा अर्पण गरेर 14 दिनको क्वारेन्टाइन सकेको साथै यस अवधि COVID-19 को कुनै लक्षण नदिएको जानकारी दिएका छन्। जुन क्वारेन्टाइन सेन्टर हामी माथिल्लो फारस र तल्लो सिम्कुना फारस मिलेर यो क्वारेन्टाइन सेन्टर हामीले बनायौँ। मुन्डाकोठी सिम्कुना फारस र अप्पर फारस मिलेर हामीले यो क्वारेन्टाइन सेन्टर बनाएर उहाँहरूलाई कोही बेङ्गलोरबाट कोही बिहारबाट आउने जति पनि हाम्रा युवा युवती भाइहरू बहिनीहरू थिए उहाँहरूलाई कुनै किसिमको यो अहिले देशव्यापी विश्वव्यापी जुन रोग छ यो भाइरस कोरोना यो क्वारेन्टाइन सेन्टरबाट निस्केपछि पनि फेरि घरमा उहाँहरूले 14 दिन जस्तो फेरि आफ्नो घरैमा बसेर पाखाभित्र ओल्लो घर पल्लो घर बाटोघाटोमा नहिँडेर होम क्वारेन्टाइन जस्तो बसिदिनुपर्छ। यसले चाहिँ पूर्णतया स्वच्छ र पूर्णतया स्वस्थ बुझिने भएको हुनाले उहाँहरूलाई हामीले यो पनि समाजबाट हामीले उहाँहरूलाई राखेको छौँ। समाजको नियमलाई कानुनलाई समाजले कुनै कुरो केही गर्दैछ भने त्यसलाई नियम पालनलाई तपाईँहरूले पूर्ण रूपले शिरोधार गर्नुपर्छ। अनि अर्को कुरो यो गाउँको समाजले तल्लो गाउँ माथिल्लो गाउँको समाजले हाम्रा युवा युवतीहरूलाई त्यति टाढोबाट आएर उहाँहरूलाई एउटा सौहार्दपूर्ण रूपले यहाँ क्वारेन्टाइनमा राख्यौँ हामीले बनायौँ। कति दुःख मतलब उहाँहरूले सामानहरू जुटाएर यसरी बनाएर तपाईँहरूलाई राख्यो त्यसमा तपाईँहरूले पनि समाजप्रतिको एउटा जुन यो दायित्वलाई नबिर्सिदिने अनि समाजको कुरालाई पनि तपाईँहरूले मान्यता दिने अनि हामी पनि समाजतर्फबाट माथिल्लो गाउँ तल्लो गाउँ समाजतर्फबाट के भन्न चाहन्छु भने तपाईँहरूले त्यसरी आएर समाजमा गाउँमा कुनै किसिमको रोगहरू भाइरसहरू नफैलियोस् भन्नको निम्ति तपाईँहरूले आफ्नो देश र राष्ट्रको मर्यादालाई कायम राखेर तपाईँहरूले यसरी अनुशासित ढङ्गमा क्वारेन्टाइन बसिदिनु भएकोमा हामी सम्पूर्णै तल्लो गाउँ र माथिल्लो गाउँ समाज तपाईँहरूसँग पनि हामी बहुत खुसी छौँ।